उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा फेरि पनि म यहाँहरू सबैजनालाई आजको यो नेपाली बाइबल सर्वे क्लासमा स्वागत गर्न चाहन्छु। साथै यहाँहरू सबैजनालाई जय मसीह, प्रभुलाई स्तुति होस्। यो आजको सुन्दर समय उहाँले हाम्रो लागि उपलब्ध गराउनु भयो कि हामी फेरि पनि उहाँको वचनमा अगाडि बढ्नलाई यो अवसर हामीले पाएका छौँ। आउनुहोस् हामी आजको क्लासको लागि पनि प्रार्थनाको साथमा हामी अगाडि बढ्नेछौँ। जीवित परमेश्वर, हामी तपाईको पुत्र ख्रिस्ट येशूको नाउँद्वारा हामी तपाईको चरणमा आउँदछौँ। धन्य भन्दछौँ प्रभु तपाईलाई, कारण तपाईले आफ्नो महान योजना आफ्नो पुत्रद्वारा हामीमा पूरा गर्नुभएको छ। आज प्रभु फेरि हामी तपाईको वेदीको नजिक आउँदछौँ। हामीलाई शुद्ध गर्नुहोस्, वेदीबाटको आगोले हामीलाई पवित्र बनाउनुहोस् र प्रभु हाम्रो जीवनमा एउटा ठुलो प्रभु हलचल, आत्मिक हलचल तपाईले पठाउनुहोस्। जसै दिनहरूमा हामी लगातार बाइबल सर्वे गर्दैछौँ, हामीमा तपाईको परमेश्वरको आत्माको ज्ञान, तपाईको आत्माको अगुवाई र तपाईको भरपुरी हामीले अनुभव गर्दैछौँ। प्रभु यही रफ्तारमा अझ योभन्दा 2 गुणा बढी रफ्तारमा अगाडि बढ्नलाई तपाईँ हामीलाई सहायता गर्नुहोस्। यो क्लासलाई तपाईको हातमा दिन्छौँ। सिक्नुपर्ने कुराहरू, हेर्नुपर्ने, बुझ्नुपर्ने कुराहरू प्रत्येक कुरामा तपाईले अगुवाई गर्नुहोस्, सिकाउनुहोस्। जतिजनाले यसरी युट्युबमा आएर वचन सिक्नुहुन्छ प्रत्येकलाई आशिष गर्नुहोस्। धन्यवाद छ प्रभु। सबै कुराको लागि महिमा र आदर प्रभु तपाईलाई दिँदै माग्दछौँ ख्रिस्ट येशू प्रभुको नाउँमा, आमेन। हामी अहिले यशायाको पुस्तकलाई हेर्दैछौँ अनि हिजोको क्लासमा हामीले मोटामोटी यो पुस्तकमा भएको परिचयका कुराहरू अनि अलिकति पृष्ठभूमिका कुराहरूलाई विचार गऱ्यौँ। अनि आज हामी अझै अगाडि बढ्ने क्रममा यो पुस्तकमा भएको मुख्य विषयवस्तुहरूलाई हेर्नेछौँ। परमेश्वरले अगमवक्ता यशायाद्वारा यति लामो पुस्तक 1 देखि 66 च्याप्टरसम्म छ, यति लामो अध्यायहरूमा के कुरा, कुन कुन शिक्षा उहाँ दिँदै हुनुहुन्थ्यो, हैन, मेन टिचिङका कुराहरू यहाँ पाउँछौँ। उहाँले कस्तो कस्तो मूल विषयहरूलाई यस ठाउँमा ल्याउनु भएको छ या आउन दिनुभएको छ, त्यो विषयमा आज हामी यहाँ हेर्दछौँ। अब पहिलो चाहिँ यो पुस्तकमा आउने मुख्य मेगा थिम भनेको पवित्रता, होलीनेस। यस, आवर गड इज अ होली गड। हाम्रो परमेश्वर के हुनुहुन्छ? पवित्र परमेश्वर हुनुहुन्छ। उहाँको पवित्रताको अगाडि संसारको कुनै पनि कुरा त्यो स्तरमा पुग्न सक्दैन। कोही पनि कुनै पनि सन्त, महाऋषि, कुनै पनि महान व्यक्तित्वहरू, कोही पनि परमेश्वरको यो पवित्रताको स्ट्यान्डर्डको नापमा नोबडी क्यान रिच। ओके, कोही पनि पुग्न सक्दैन। सो आज बेलुकी परमेश्वरको पवित्रताको विषयमा बोल्न पाउनु मेरो लागि आई फिल अ प्राउड। म एकदमै गर्व गर्दछु। एट द सेम टाइम म धेरै नर्भस पनि छु। किनभने उहाँको पवित्रताको अगाडि आई एम नथिङ, म केही पनि छैन। म गर्व यस कारणले गर्दैछु किनभने मैले विश्वास गरेको मेरो प्रभु उहाँ पवित्र हुनुहुन्छ। हालेलुया। उहाँ पवित्र हुनुहुन्छ भन्ने कुराको अर्थ यो हो, उहाँ मात्रै हुनुहुन्छ सत्य, उहाँ मात्रै हुनुहुन्छ मानव जातिबाट, सारा सृष्टिबाट आराधना स्वीकार गर्नको लागि योग्य। पवित्र भन्ने शब्दको अर्थ के हो? पाप रहित। A man who doesn't commit sin anymore. एउटा व्यक्ति जसले कहिले पनि पाप गरेको छैन, उसलाई पवित्र भनिन्छ।
अनि संसारमा स्वर्ग र पृथ्वीमा कोही पनि त्यो छैन अनलेस आवर गॉड, हाम्रो परमेश्वर मात्रै। सो द्याट्स वाइ आई फिल प्राउड टु स्पिक अबाउट माई गॉड बिकज ही इज अ होली गॉड। तर यतापट्टि फेरि म किन नर्भस छु? नर्भस भन्नाले म किन जब पनि प्रभुको उपस्थितिमा हामी आउँछौँ हामी एक किसिमले हामी काँप्ने गर्दछौँ। ओके, वी आर ट्रम्बलिङ when we come to the Lord, when we feel the presence of God in our midst. Why? Because we are not rich in that destination. The Bible says, Ephesians 1:4 says, प्रभुको वचनले भन्छ एफिसियको 4 मा संसारको उत्पत्तिभन्दा अघिबाट उहाँले हामीलाई पवित्र र निष्कलङ्क हौं भनेर चुन्नुभयो। सो हर दिन हाम्रो विवेकले हामीलाई भन्छ यु शुड बी अ होली, यु शुड बी अ होली। हर दिन हामी भित्र हुनुभएको परमेश्वरको आत्मा, पवित्र आत्माले भन्नुहुन्छ जस्तो तिम्रो स्वर्गमा हुनुभएको परमेश्वर पवित्र हुनुहुन्छ तिमी पनि पवित्र हौ। हर दिन हामीले पढ्ने वचनले हामीलाई भन्छ तिम्रो परमेश्वर जस्तै तिमी पवित्र हौ। अनि हामीलाई थाहा छ हामी त्यति पवित्र भइसकेका छैनौँ। वी आर नट पर्फेक्ट। धेरै ठाउँमा हामी कमजोर छौँ। द्याट्स वाइ आई सेड हामी कतिचोटि नर्भस हुने गर्छौँ प्रभुको उपस्थितिमा आउँदा। कतिचोटि परमेश्वरको पवित्रताको अगाडि आफैलाई तुलना गर्दा हामी कमजोर साबित हुन्छौँ। यो हाम्रो विकनेस हो। तर यसलाई म नकारात्मक वेमा भन्दै छुइनँ। यदि हामीले आफ्नो विकनेसलाई थाहा पायौँ भने नै हामी बढ्न सक्ने हो। कति क्रिस्चियनहरू म हेर्छु उनीहरूलाई देख्दा साह्रो दुःख लाग्छ। उनीहरूले सोच्ने गर्छ अब उनीहरू चाहिँ सन्त भइसके, उनीहरू सिद्ध भइसके, अब उनीहरूलाई कुनै कुराको सुधारको खाँचो छैन। उनीहरू कहिले सुधार गर्ने वचन सुन्न मन पराउँदैनन्। उनीहरू जहिले अरूलाई सुधार्न चाहन्छन्। अनि यो चाहिँ खतराको साइन हो। रिमेम्बर, यदि तपाईँको मनमा यसलाई एकदम सिरियसली लिनु होला। म पनि यसलाई सिरियसली लिन्छु। यदि तपाईँको मनमा आउँछ म चाहिँ अरूलाई सिकाउने व्यक्ति हो, मलाई सिकाइनु खाँचो छैन, त्यहाँदेखि तपाईँको उल्टा गिन्ती सुरु हुन थाल्दछ। प्रिय, हामी कोही पनि सिद्ध छैनौँ। कोही पनि जोसुकै होस्, हामी सबै सिद्धताको लक्ष्य राखेर अगाडि बढ्नेहरू हौँ। सो जब तपाईँ सुधारको कुरा अस्वीकार गर्नुहुन्छ, भनेको अर्थ परमेश्वरको वचनबाट सुन्न, अरूले प्रचार गरेको बेला सुन्न तपाईँ मन पराउनुहुन्न, यो तपाईँको लागि ठुलो घातको कुरा बन्न सक्छ। याद गर्नुहोला। सो म तपाईँलाई सधैँ भन्न चाहन्छु यदि तपाईँ सिद्धता र पवित्रतामा माथि बढ्न चाहनुहुन्छ भने जहिले पनि सुधारको कुरालाई स्वीकार गर्नुहोस्। वाट गॉड wants to change in your personal life, just listen very closely. Okay? अब हामी यही पुस्तकमा कसरी पवित्रताको विषयमा बताइएको छ म त्यतातिर लान चाहन्छु। परमेश्वर सारा सृष्टिमाथि उचालिनु भएको छ। God is exalted over the creation. ओके, परमेश्वर सारा सृष्टिमाथि उचालिनु भएको छ। त्यही दर्शन यहाँ यशायाले देखेको छ 6:1 मा। उच्च सिंहासनमा विराजमान हुनुभएको उनले देखे रे। हालेलुया। आज तपाईँ र म परमेश्वरलाई कस्तो देख्दैछौँ? हाम्रो दर्शन के छ? धेरै पटक भनौँ दर्शन भन्ने बित्तिकै हाम्रो लागि चाहिँ कसरी सफल हुने, कसरी धन सम्पत्ति आर्जन गर्ने, कसरी नाम कमाउने इत्यादि कुरा हाम्रो जीवनमा आउने गर्छ। तर हेर्नुहोस् यहाँ समथिङ इज डिफरेन्ट देन आवर भिजन। हाम्रो दर्शन भन्दा यहाँको दर्शन केही फरक छ। यहाँको दर्शन चाहिँ बाइबलमा भएको दर्शनहरूमध्ये उच्च स्तरको दर्शन हो। भनिन्छ नि सगरमाथा उच्च छ सबैभन्दा। हिमालयहरूमा नेपालमा भएको सगरमाथा 848 या समथिङ कति छ फिट। अनि याद गर्नुहोस् दर्शनहरू सबै दर्शनमा केही न केही आशिष छ, केही न केही राम्रो कुरा छ। तर सबै दर्शनहरू मध्ये बाइबलमा भएको एकदमै उच्च स्तरको दर्शन चाहिँ यशाया 6 अध्यायको दर्शन हो।
यो दर्शनमा न त यशायाले केही मागेको छ न केही हुन खोजेको छ, जस्ट ही स अ भिजन। ओके, उनले एउटा दर्शन देखे जसमा चाहिँ सर्वशक्तिमान परमेश्वर उचालिनु भएको। वाओ, ही इज एक्जल्टेड। Oh, and the angels are bowed down before the Lord, and they were crying and crying. They were saying, our God is holy, holy and holy God. Yes, यो हो दर्शन भनेको। परमेश्वर पवित्र, हेर्नुहोस् 3 पटक त्यहाँ पवित्र शब्द आयो। पवित्र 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 हुनुहुन्छ। 3 पटक भन्नाले पूर्ण रूपमा उहाँ पवित्र हुनुहुन्छ। ओके, उहाँको नैतिक सिद्धता मानिस र देशको अधर्मको विपरीत खडा हुन्छ। याद गर्नुहोस्, हाम्रो जति पनि हाम्रो जीवनको, हाम्रो राष्ट्रका पापहरू छ, त्यसको अधर्म, ती अधर्मका विपरीतमा खडा हुने चाहिँ उहाँको नैतिक सिद्धता हो, पवित्रता भनेको। उहाँको पवित्रता छ, हामी पापी छौँ या हामीमा कमजोरी छ भनेपछि त्यहाँनिर के हुने भयो? बीचमा समस्या आउने भयो। परमेश्वर पवित्र हुनुहुन्थ्यो, आदमले पाप गर्यो, समस्या आयो। मानिसले पाप गर्यो, परमेश्वर पवित्र हुनुहुन्छ। ओके, त्यस कारणले गर्दाखेरि जहिले पनि उहाँले हामीसँग तुलना गर्नु हुँदाखेरि उहाँले आफ्नो पवित्रताको स्ट्यान्डर्डबाट तुलना गर्नुहुन्छ। अनि आज हामी पनि तुलना गरौँ। कतिचोटि हामी तुलना गर्छौँ, के गर्छौँ? एकअर्कासँग तुलना गर्छौँ। त्योभन्दा त म आत्मिक छु, आई एम मोर देन स्पिरिचुअल देन देम, म धेरै अनुभवी छु, म पवित्र छु। याद गर्नुहोस्, अरूसँग कम्पेयर गर्न सजिलो छ, तर आज म तपाईँलाई च्यालेन्ज गर्छु, तपाईँ प्रभुको उपस्थितिमा जानुहोस् अनि आफ्नो पवित्रतालाई उहाँको अगाडि च्यालेन्ज गर्नुहोस्। तपाईँको 0.1 पनि तपाईँले पाउनुहुन्न प्रभुको अगाडि आफूलाई कम्पेयर गर्दा। सो कम्पेयर विथ क्राइस्ट, नट अदर्स। ओके, अरूसँग आफ्नो आत्मिकतालाई जाँच्न बन्द गर्नुहोस्। यदि तपाईँ अरूसँग आफ्नो आत्मिकतालाई जाँच्दै हुनुहुन्छ, यु आर नट अ स्पिरिचुअल वान, तपाईँ आत्मिक होइन। किन जो आत्मिक छ उसले जहिले पनि सिद्धताको लक्ष्य राख्छ। तर अरूसँग तपाईँ कम्पेयर गरेर आफूलाई म ठिक छु भनेर मक्क पर्नुहुन्छ, तपाईँ कहिले पनि चेन्ज हुन सक्नुहुन्न। परमेश्वर आफ्नो योजना र काममा पाप रहित हुनुहुन्छ। उहाँको जुनसुकै प्लान होस् या उहाँको एक्सन होस्, इन बोथ केस ही रिमेन्स फेथफुल, ही रिमेन्स होली। उहाँ पवित्र रहनुहुन्छ, चाहे उहाँले योजना बनाउनु भएको होस् या उहाँले काम गर्नुहोस्। बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म हामीले हेर्दा हजारौँ योजना प्रभुले गर्नुभयो, हजारौँ काम गर्नुभयो। कहीँ पनि उहाँको हामी फल्ट देख्दैनौँ, कहीँ पनि एरर हामी देख्दैनौँ। ही इज होली गड। यसकारण उहाँ पवित्र हुनुभएको कारण, पाप रहित हुनुभएको कारण उहाँ आफ्नो शक्ति, न्याय, प्रेम र करुणा देखाउनलाई उहाँ सिद्ध हुनुहुन्छ, योग्य हुनुहुन्छ। हालेलुया। उहाँ पाप रहित हुनुभएको कारणले मात्रै गर्दा हो उहाँ शक्तिशाली पनि हुनुहुन्छ। आज हामी किन शक्तिशाली छन्? बिकज वी आर अ सिनर। मेनी विकनेसेस आर देयर इन आवर लाइफ, सो वी आर नेभर बी अ पावरफुल। येशू शक्तिशाली हुनुहुन्थ्यो, उहाँले जे बोल्नुहुन्थ्यो त्यो पुरा हुन्थ्यो। बिकज ही वाज अल्सो सिनलेस म्यान एज वेल एज ही वाज अ सन अफ गड। के उहाँको पवित्रताको स्वभाव हाम्रो नैतिकताको आधार हो। अब याद गर्नुहोस्, हाम्रो जुन नैतिक जीवन, हाम्रो जुन मोरल लाइफ छ, एउटा असल व्यवहार छ, त्यो कति बेला राम्रो हुन्छ? जब हामी उहाँको पवित्रताको स्वभावलाई स्वीकार गर्छौँ। यस, जुन परमेश्वरलाई म विश्वास गर्दछु उहाँ पवित्र हुनुहुन्छ, त्यसकारण त्यही मेरो लागि आधार हो, जिउने आधार। यदि उहाँ पवित्र हुनुहुन्छ भने म पनि पवित्र बन्नेछु। यदि म पवित्र बन्नेछु भने त्यहाँ हत्या, हिंसा हुने छैन, चोरी हुने छैन, डकैती हुने छैन, झुट हुने छैन, व्यभिचार हुने छैन, मूर्ति पूजा हुने छैन, कुनै पनि गलत कुरा त्यहाँ हुने छैन। अनि त्यही कुरा हो नैतिकताको कुरा। त्यही हो सबैले भन्ने गर्छ नि, हरेक धर्मले
असलै सिकाउँछ। यस, डेफिनेटली ट्रु सेज, राम्रो कुरा हो यो। हरेक धर्मले असल कुरा सिकाउँछ। तर याद गर्नुहोस्, परमेश्वर धर्मको कुरा मात्र सिकाउने हुनुहुन्न, उहाँ स्वयं धार्मिकता हुनुहुन्छ, उहाँ पवित्रता हुनुहुन्छ। अब उहाँको पवित्रतालाई हामीले आधार मान्यौँ भने हामी स्वतः एउटा मोरल, एउटा डिसिप्लिन लाइफमा हामी खडा हुने गर्छौँ, उत्रिने गर्छौँ। हाम्रो जीवनमा यस कारणले लापरवाही हुने गर्छ, किनभने हामी कतिचोटि यो कुरासँग हामी वास्ता राख्दैनौँ। उहाँ पाप रहित हुनुभएको कारण, पवित्र हुनुभएको कारणले मात्रै उहाँले पापीहरूलाई बचाउन सक्नुहुन्छ। याद गर्नुहोस्, स्ट्रङ पोइन्ट हो यो। किन येशूले पापीहरूलाई बचाउनु भएको? बिकज ही वाज अ सिनलेस, ही वाज सिनलेस। उहाँ पाप रहित हुनुहुन्थ्यो। द्याट्स वाइ ही कुड सेभ पिपल। ओके, त्यसकारण उहाँले मानिसहरूलाई बचाउन सक्नुभयो। आज संसारमा भएको कुनै पनि व्यक्तिले यसकारण पापीलाई बचाउन सक्दैन, बिकज अल ह्याभ सिन्ड अगेन्स्ट लर्ड। हरेकले प्रभुको विरुद्धमा पाप गरेको छ। रोमी 3:23 त्यही भन्छ। हामीले परमेश्वरलाई साधारण भनी सोच्नुहुन्न, मतलब एउटा जेनरल अनि त्यसपछि अर्डिनरी पर्सन भनेर सोच। वी आर अर्डिनरी पिपल, वी आर एन अर्डिनरी, बट इन क्राइस्ट वी आर एन एक्स्ट्रा अर्डिनरी, बट आवर गड इज एन एक्स्ट्रा अर्डिनरी गड। यस, उहाँ विशेष परमेश्वर हुनुहुन्छ। द्याट्स वाइ He made us an extraordinary. Our God is holy God. That's why He is trying to make us a holy. That's why He saved us through His blood. उहाँ मात्रै हाम्रो प्रशंसा र भक्ति लिनको लागि योग्य हुनुहुन्छ र सदा उहाँ न्यायी र सत्य हुनुहुन्छ। हालेलुया। सो परमेश्वरको पवित्रताको विषयमा हामी यशायाको पुस्तकमा देख्छौँ। अब दोस्रो यहाँ पाउने विषय धेरै रिपिट भएकोले यसलाई म दोहोऱ्याउँदिनँ। पनिसमेन्टको विषयमा हामी देख्छौँ। परमेश्वर, अब किन परमेश्वरले दण्ड दिनुहुन्छ त भन्दा, बिकज हि इज होली। उहाँ पवित्र हुनुभएको कारणले पापसँग के गर्न सक्नुहुन्न। हि नेभर कम्प्रोमाइज विथ सिन, द्याट्स वाइ हि पनिस द सिनर्स। ओके, याद गर्नुहोस्, पवित्रता र दण्ड, पनिसमेन्टको कुरा सँगसँगै आउँछ। परमेश्वर पवित्र हुनुहुन्छ, त्यसकारण उहाँले पापीहरूलाई दण्ड दिनुहुन्छ। परमेश्वर पवित्र हुनुभएको कारण उहाँको न्याय सिद्ध हुन्छ। उहाँ चाहनुहुन्छ कि हामी पनि अरूको न्याय गर्दा सिद्धतामा गरौँ। कतिचोटि हामी गर्न सक्दैनौँ, हामीलाई थाहा छ हामी आफै पनि कमजोरी छ। यदि हामी लक्ष्य राख्छौँ, यदि हामी परमेश्वरको वचनलाई भरपुर हामी अध्ययन गर्छौँ र यो अनुसार जीवन जिउँछौँ भने केही त कुरा हामीमा पनि आउँछ, हामी अरूलाई पनि काउन्सेलिङ गर्न सक्छौँ। न्याय भन्नाले कसैलाई दण्ड दिने कुरा होइन, त्यहाँ शिक्षा दिने कुरा आउँछ, काउन्सेलिङ गर्ने कुरा आउँछ, सुधार गर्ने कुरा पनि त्यहाँ आउँछ न्यायमा। वास्तवमा परमेश्वरले न्याय दिँदाखेरि छडी त लगाइरहनु भएको हुन्थ्यो, तर त्यसको पछाडिको उद्देश्य यो पनि थियो, छडी लगाइएका व्यक्तिहरू फेरि वापस फर्केर उहाँकोमा आओस्। त्यही हो पनिसमेन्टको उद्देश्य। इस्रायल, यहुदा र अरू आसपासका राष्ट्रहरूको पापको कारण उनीहरूलाई परमेश्वरले छडी लगाउँदै हुनुहुन्थ्यो। हि वाज बिटिङ देम। ओके, अब यशायाको पुस्तकमा यहुदीहरूको नाम आउँछ, इस्रायली, उत्तर इस्रायलका नाम आउँछ। त्यति मात्र होइन, छिमेकी राष्ट्रहरूको नाम पनि धेरैवटा नामहरू आउँछ। तपाईँले जब पढ्दै जानुहुन्छ धेरैवटा नामहरू राष्ट्रको आउँछ। अनि मैले अस्ति नै भनिसकेँ, परमेश्वर गड इज अ गड अफ सवर्निटी। उहाँ सार्वभौम सत्ता अधिकार भएको परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँले हरेक मानिसलाई सोध्न सक्नुहुन्छ र त्यही अनुसार न्याय दिन पनि, न्याय गर्न पनि सक्नुहुन्छ। परमेश्वरको सन्देशप्रति कठोर मनको हुनु भनेको परमेश्वरको दण्डलाई निम्त्याउनु हो। ओके, जब हामी प्रभुको वचनप्रति आफूलाई कठोर पार्छौँ, त्यसको अर्थ के रहेछ त? हामी आफैलाई के गर्दैछौँ? परमेश्वरको दण्डको भागीदार बनाउँदैछौँ। यदि तपाईँ प्रभुको वचनलाई स्वीकार गरेर त्यसमा तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँ दण्डमा आउनुहुने छैन। याद गर्नुहोस्,
इस्राएलीहरूको उजाड स्थानमा त्यही थियो। उनीहरूले प्रभुको वचन त सुने, तर उनीहरूले आफ्नो हृदय कठोर पारे। त्यसकारण परमेश्वरले उनीहरूलाई नष्ट पार्नुभयो। आज हामी कस्तो अवस्थामा छौँ? डु वी एबल टु एक्सेप्ट हिज वर्ड एन्ड ओबे हिज वर्ड? याद गर्नुहोला। तेस्रो मुख्य विषय आउँछ, साल्भेसनको विषयमा आउँछ। रिडेम्सन, साल्भेसन, मुक्ति। जब दण्ड आउँछ हामीलाई मुक्तिदाताको आवश्यकता पर्छ। ओके, जब पनि हामी समस्यामा पर्छौँ हामीलाई छुडाउने व्यक्तिको आवश्यकता पर्छ। त्यसमा यशायाको पुस्तकले दण्डको पाठलाई पनि लिएको छ। 1 देखि 39 अध्यायमा, 40 देखि 66 अध्यायमा मुक्तिको पाठलाई पनि यसले ओगटेको छ। परमेश्वरको सहायता बिना कुनै पनि व्यक्ति वा राष्ट्रले अरूलाई या समस्यामा भएको व्यक्तिलाई बचाउन सक्दैन। जब परमेश्वरको नै दण्ड ऊमाथि परेको छ भने केवल परमेश्वरले मात्रै त्यो दण्डबाट छुटाउन सक्नुहुन्छ। कुनै ताकतले, अरू कुराले सक्दैन, कुनै शक्तिले हटाउन सक्दैन। हाम्रो पापको निम्ति ख्रिस्टको बलिदान हुने विषयमा पनि यहाँ धेरै यो पुस्तकमा भविष्यवाणीहरू भएको हामी पाउँछौँ। खास गरी यशाया 52 र 53 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ ख्रिस्ट येशूको क्रुसिफिक्सन, जो क्रुसारोहणमा हुने दुःख कष्टको बारेमा, वेदनाको बारेमा, उहाँमाथि परिआएको आपतको बारेमा हामी देख्न सक्दछौँ। सो यशायाको पुस्तक यस्तो पुस्तक जसले मसीहको बलिदानलाई भविष्यवाणी गरेको छ। अब उहाँको बलिदान किन? ताकि हामीले मुक्ति पाउन सकौँ। जो उहाँमा भरोसा राख्छन्, उहाँमा मतलब परमेश्वरमा भरोसा राख्छन्, परमेश्वरले छुडाउनुहुन्छ र पुनः स्थापित पनि गर्नुहुन्छ। यस, हाम्रै जीवनलाई हामी हेरौँ। जब हामी संसारमा थियौँ, पापमा थियौँ, हाम्रो लाइफ कस्तो थियो? हामी पापले गर्दाखेरि ग्रसित भएका थियौँ। हाम्रो शान्ति हामीले गुमाएका थियौँ। हाम्रो जीवनको लक्ष्य हामीले हराएका थियौँ। तर याद गर्नुहोस्, जब प्रभुलाई हामीले स्वीकार गऱ्यौँ या प्रभुले हामीलाई चुन्नुभयो, आज हाम्रो जीवन बदलिएको छ। ही चेन्ज्ड आवर लाइफ। हालेलुया। ही रिस्टोर्ड आवर लाइफ। ओके, किन उहाँ मुक्तिदाता हुनुहुन्छ, उद्धारक हुनुहुन्छ। मुक्ति या छुडाउने कुरा कुनै पैसा या प्रयासले यसलाई कमाउन सक्दैन। मनी और इफोर्ट क्यानट अर्न द साल्भेसन। पैसा र प्रयासले, कोसिसले मुक्ति कमाउन सक्दैन। इट कम्स फ्रम द लर्ड। साल्भेसन ओन्ली कम्स फ्रम द लर्ड। प्रभुबाट मात्र यो आउँदछ। त्यसकारण यसलाई भनिन्छ यो अनुग्रहबाट प्राप्त हुने कुरा हो। इट इज ओन्ली पोसिबल बाई हिज ग्रेस, नट आवर वर्क, नट बाई आवर मनी, नट बाई आवर सोर्स और पोजिसन। इट इज ओन्ली बाई द ग्रेस अफ आवर सेभियर एन्ड लर्ड जिजस क्राइस्ट। प्रभुको अनुग्रहबाट मात्रै मुक्ति प्राप्त हुन्छ। बिल्ली ग्रामले यसरी भनेका छन्, यदि संसारको आवश्यकता रुपियाँ पैसा भएको भए परमेश्वरले रुपियाँ पैसा बनाउने मेसिनलाई या रुखहरूलाई नै उमार्नुहुन्थ्यो होला। यदि संसारको आवश्यकता ज्ञान हो भने परमेश्वरले फिलोसफरहरूलाई पठाउनुहुन्थ्यो होला। तर संसारको आवश्यकता चाहिँ रुपियाँ पैसा पनि होइन, ज्ञान पनि होइन, तर संसारको आवश्यकता हो मुक्ति प्राप्त गर्नु छ। पापको बन्धनमा भएकाहरू, पापीहरूले उद्धार पाउनु छ। द्याट्स वाइ God didn't say any philosopher, any money makers, but he sent a redeemer. Hallelujah. उहाँले उद्धारकलाई पठाउनु भयो। And he was Jesus Christ. उहाँ येशू ख्रिस्ट हुनुहुन्छ। चौथो यो पुस्तकको मेगा थीम हो मसीहा। मसीहाको बारेमा हामी पाउँछौँ। परमेश्वर आफैले मसीहालाई पठाउनु हुनेछ। उहाँले त्यसका उत्पत्ति 3:15 देखि नै
बारम्बार यो प्रतिज्ञा गर्दै हुनुहुन्छ यहुदीहरूलाई, पर्खिबस तिमीहरूलाई छुडाउनको निम्ति को आउँदै हुनुहुन्छ? मसीहा आउँदै हुनुहुन्छ। उहाँले धार्मिकता र शान्तिको राज्य स्थापित गर्नुहुन्छ। संसारको राज्य चाहिँ अधार्मिकताको राज्य हो, मतलबीको राज्य हो, अनि अन्य लोभ र स्वार्थताले भरिएको राज्य हो भने प्रभुको राज्य चाहिँ कस्तो राज्य? शान्ति र धार्मिकताको राज्य। अनि यो चाहिँ पवित्रतामा स्थापित हुन्छ। ओके, त्यसकारण त हामी भन्ने गर्छौँ आत्मिक राज्यमा लडाई छैन, आत्मिक राज्यमा पाप हुन पाउँदैन। ओके, यो चाहिँ धार्मिक राज्य हो। हामी आज जुन राज्यमा छौँ यो धार्मिक र शान्तिपूर्ण राज्य हो, यो सत्यताको राज्य हो। यहाँ पवित्रताले वास गर्दछ, यहाँ प्रभुको महिमा र उज्यालो यस ठाउँमा हुने गर्दछ। अनि आउनेवाला समयमा पनि प्रभुको आगमन नजिकै छ। त्यो समयमा हामी देख्छौँ 1000 वर्षको शासन पूर्ण रूपमा शान्ति र धार्मिकताको राज्य हुनेछ। त्यसपछि अनन्तकालको जीवन, अनन्त शान्ति र पवित्रतामा, धार्मिकतामा हामी प्रवेश गर्नेछौँ। उहाँ एक सार्वभौम अधिकार परमेश्वर भए तापनि दासको रूपमा सेवा गर्नलाई बलिदान हुनुहुनेछ। हेर्नुहोस्, यो एउटा महानता हो हाम्रो परमेश्वरको। एक्चुअली उहाँ एकदम महान हुनुहुन्थ्यो, सबै कुरामाथि अधिकार गर्ने प्रभु भए तापनि उहाँ हाम्रो लागि के बनेर आउँदै हुनुहुन्थ्यो? एउटा दास बनेर, सेवक बनेर, दुःख भोग्ने व्यक्ति बनेर आउँदै हुनुहुन्थ्यो। मसीहामाथि भरोसा गर्नुहोस् र उहाँ सार्वभौम अधिकारसहित तपाईँको जीवनमा वास गर्नुहुनेछ। याद गर्नुहोस्, आज ख्रिस्टलाई विश्वास गर्नेहरू, त्यसै कारण मैले अघि नै एउटा शब्द चलाएँ, वी आर नट एन अर्डिनरी पिपुल इन क्राइस्ट, वी आर एन एक्स्ट्रा अर्डिनरी पिपुल। हालेलुया। हामी विशेष मानिसहरू ख्रिस्टमा। किनभने उहाँको सार्वभौम शक्ति अधिकार सहित उहाँ आज हामी भित्र हुनुहुन्छ। जब हामी आज येशूको नाउँमा डिक्लेयर गर्छौँ त्यो कुरा पुरा हुन्छ। बिमारी चङ्गाई पाउनेछ, दुष्ट आत्माले छोडेर जानेछ, मुर्दाहरू बिउतनेछ, आश्चर्य कर्म हुनेछ, मृत्युको दशामा भएकाहरूलाई जीवन पुग्नेछ, निराशा र अशान्तिमा भएकाहरूलाई उत्साह प्रदान गर्नेछ। किन भन्नुहोस् त? किनभने सार्वभौम सत्ता अधिकार भएको यो शक्तिशाली परमेश्वर तपाईँ र म भित्र वास गर्नुभएको छ। हालेलुया। के तपाईँ खुसी हुनुहुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ भित्र सार्वभौम सत्ता अधिकार भएको परमेश्वर वास गर्नुभएको छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने लेख्नुहोस्, यस आई बिलिभ, यस आई एक्सेप्ट। तपाईँले लेख्न सक्नुहुन्छ कमेन्टमा। अब यशायाको पुस्तकमा येशू ख्रिस्टलाई दास भनी सम्बोधन गरिएको 4वटा प्यासेजहरू हामी देख्छौँ। म छिटो यसलाई बताउँछु। यस पुस्तकमा चाहिँ येशूलाई दास भनेर, दुःख भोग्ने दासको रूपमा बताइएको छ। पहिलो चाहिँ 42 अध्यायको 1 देखि 9, यशाया 42 को 1 देखि 9 मा दासको जीवनीको बारेमा बताइएको छ। उहाँको जीवन कस्तो हुनेछ भनी बताइएको छ। दोस्रो चाहिँ यशाया 49 को 1 देखि 13, यशाया 49 को 1 देखि 13 मा दासको पूर्व अस्तित्व र मसीही सेवाको विषयमा बताइएको छ। येशूको पहिलाको अस्तित्व र उहाँको कस्तो सेवा हुनेछ यस पृथ्वीमा त्यो बारेमा बताइएको छ। तेस्रो चाहिँ 50, यशाया 50 को 4 देखि 11, त्यहाँ चाहिँ हामी 50 को 4 देखि 11 मा आज्ञाकारी दासको जीवनी हामी देख्दछौँ। यो दासको जीवन स्वभाव कस्तो हुनेछ। अनि अन्तिममा चौथो चाहिँ 52 को 13 देखि, यशाया 52 को 13 देखि 53 को 12 पदसम्म हामी पाउँछौँ दुःख भोग्ने दासको कहानी, दुःख भोग्ने दासको कहानी। ओके, यो 4वटा ठाउँमा यशायाको पुस्तकमा अलग अलग प्यासेजेसहरूमा हामी के देख्छौँ? दास सम्बन्धी कहानी या दासको जीवनसँग सम्बन्धित कुराहरू भविष्यवाणी भएको हामी देख्दछौँ। र अन्तिम 5औं मेगा थिम हो, त्यो हो होप, आशा। भविष्यको लागि परमेश्वरको प्रतिज्ञा, छुटकारा, पुनर्स्थापन र सान्त्वना हो। याद गर्नु, सायद अहिले तपाईँको र मेरो जीवनमा कतिवटा कुरा समस्या छ होला, हामी कतिचोटि बिमारीबाट पनि गुज्रिनुपर्छ होला,
अहिले महामारी छ, त्यसबाट पनि हामी गुज्रिँदैछौँ। अन्य अरू प्रकारका समस्याहरू आउँछन्, तर भविष्यको लागि चाहिँ परमेश्वरको प्रतिज्ञा यही छ, हामी छुटकारा पाउनेछौँ। शारीरिक रूपमा पनि हाम्रो जीवन पुनर्स्थापित हुनेछ। सायद आज तपाईँले गुमाउनु भएको छ, तपाईँको एउटा हात छैन, तपाईँको एउटा आँखा छैन, तपाईँको कानले ठिकसँग सुन्दैन, तपाईँ राम्रोसँग बोल्न सक्नु, तपाईँ ठिकसँग हिँड्न सक्नुहुन्न, तपाईँको एउटा किडनी फेल छ, लिभरले काम गर्दै छैन, हार्टमा स्ट्रोक आएको छ, तपाईँ मेन्टल्ली समस्यामा हुनुहुन्छ, विभिन्न प्रकारका प्रब्लमहरू हुनसक्छ। तर बाइबलले हामीलाई आशा दिन्छ, भविष्यमा के हुनेछ? पुनर्स्थापित हुनेछ। जे पनि तपाईँको यस पृथ्वीमा कमी घटीको जीवन थियो, आउनेवाला महिमित जीवनमा अ कम्प्लिट लाइफ तपाईँको हुनेछ। हालेलुया। एउटा हालेलुया तपाईँ भन्न सक्नुहुन्छ प्रभुलाई। अहिले सायद तपाईँसँग प्रब्लम छ, तर इन फ्युचर प्रभुको राज्यमा तपाईँ छुटकारा पाउनुहुनेछ र पुनर्स्थापित हुनुहुनेछ र तपाईँलाई सान्त्वना मिल्नेछ। हालेलुया। सान्त्वनाको प्रभु। Our God is the God of comfort. हाम्रो परमेश्वर सान्त्वनाको परमेश्वर हुनुहुन्छ। सायद आज तपाईँ विभिन्न कुराले, तपाईँ परिस्थितिले टुट्नु भएको छ, तर याद गर्नुहोस्, आउनेवाला समयमा आशा छ। There is hope that you will get a comfort from Him. आशा सम्भव छ किनभने ख्रीष्ट आउँदै हुनुहुन्छ। हाम्रो आशा त्यत्तिकै टल्दैन। Yes, it will be done because our Christ, our Lord Savior is coming soon. तिनीहरू जसले पश्चाताप गर्नेछन् र नयाँ पश्चाताप गर्नेछन्, तिनीहरू नयाँ र ताजा बनाइनेछन्। याद गर्नुहोस्, पश्चातापले हाम्रो लागि आशा बनाइराख्छ। आशामा सस्टेन हुनलाई, बनिरहनलाई हामीलाई सहायता गर्छ। हामीलाई ताजापनमा ल्याउन, फ्रेस माइन्डको बनाउनलाई र नयाँ बनाउनलाई पश्चातापले मार्ग खोल्दछ। तपाईँ भविष्यको लागि तयार हुनुहुन्छ? पश्चाताप योग्य जीवन जिउनुहोस्, पश्चातापमा अगाडि बढ्नुहोस्। अहिलेको संसार र हाम्रो परिस्थिति जतिसुकै खराब भए तापनि हाम्रो लागि आशा छ, एक दिन सबै कुरा परिवर्तन हुनेछ। तपाईँ विश्वास गर्नुहुन्छ भने एउटा आमेन लेख्नु होला। अहिलेको परिस्थिति खराब छ, अहिले तपाईँको करेन्ट सिचुएसन डामाडोल छ, बिग्रिएको छ, तर याद गर्नुहोस्, क्राइस्ट has promised us कि आउनेवाला राज्यमा सबै कुरा परिवर्तन हुनेछ। पुरानो सबै के हुनेछ? नष्ट हुनेछ। हालेलुया। एउटा आमेन जरुर लेख्नु होला। प्रभुले हामीलाई त्यो परिवर्तनको, त्यो साँच्चै नै आशिषको, त्यो एउटा नयाँ अनुभव गर्ने स्थान उहाँले तयार पार्दै हुनुहुन्छ। येशूले भन्नुभयो, हेर म तिम्रो लागि घर बनाउन जाँदैछु, जब यो पुरा हुनेछ म तिमीलाई लिन आउनेछु। मैले कतिचोटि भन्ने गर्छु, याद गर्नुहोस्, आउन लागेको राज्य साधारण राज्य होइन प्रियो। आउन लागेको घर, जुन घरमा हामी जाँदैछौँ, यो नर्मल प्रकारको घर होइन। एउटा कुरा भनेर म सक्छु, याद गर्नुहोस्, 6 दिनमा प्रभुले हामीले देख्ने जति पनि कुरा छ त्यो उहाँले 6 दिनमा बनाउनु भयो। He created everything in 6 days. यदि 6 दिनमा बनाइएको पृथ्वी यति सुन्दर छ, यति राम्रो छ भने याद गर्नुहोस्, येशूले म घर बनाउन जाँदैछु भन्नुभएको 2000 वर्ष बितिसकेको छ। यो कति सुन्दर छ होला। हालेलुया। Are you excited to go to this home? के तपाईँ आज उत्साहित हुनुहुन्छ यो घरमा जानको लागि? 2000 वर्षदेखि कन्स्ट्रक्सनको काम स्वर्गमा जारी छ। It is never completed yet. Once it complete, He will come to take us. Hallelujah. जब यो पूरा हुन्छ उहाँ हामीलाई लिन आउनु हुनेछ। Are you ready? तपाईँ जानको लागि तयार हुनुहुन्छ यति सुन्दर जग्गामा? That's why the word of God says there is hope for righteous one. धर्मीको लागि आशा छ, किनभने तिनीहरू भविष्यमा एउटा सुन्दर स्थानमा प्रवेश गर्नेछ। प्रभुले आजको क्लासबाट यहाँहरू सबैलाई आशिष गर्नुभएको होस्। एउटा छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद
तपाईले हाम्रो लागि आशा दिनुभएको छ। धन्यवाद प्रभु। संसारमा हाम्रो अहिलेको जीवन जतिसुकै कष्टकर किन नहोस्, जतिसुकै डामाडोल र भत्किएको जस्तो किन नहोस्, प्रभु आउनेवाला जीवनमा हाम्रो लागि आशा छ, सान्त्वना छ। हामी ताजा बनाइनेछौँ, पुनर्स्थापित हुनेछ, हामी नयाँ बनाइनेछौँ। थ्याङ्क यू लर्ड फर दिस ब्युटिफुल एन्ड वन्डरफुल एन्ड awesome hope that you have given us। हामी यही आशामा अगाडि बढ्नेछौँ। हामीलाई यसको निम्ति पवित्र हुन सहायता, जस्तो तपाईँ पवित्र हुनुहुन्छ हामी पनि पवित्र बन्न सकौँ। धन्यवाद यो क्लासको लागि। सबै कुरामा आशिष गर्नुहोस् येशू प्रभुको नाउँमा। आमेन आमेन। यहाँहरू सबैलाई प्रभुले आशिष दिनुभएको छ। यस भिडियोलाई अरूको माझमा पनि सेयर गर्नुहोस्। गड ब्लेस यु अल।